सन्दीप लामिछानेलाई 20 लाख धरोटीमा छाड्न आदेश, विदेश जान रोक। प्रदेश 1 मा प्रचण्डका ज्वाइँ मन्त्री बन्ने पक्का भयो। सन्दीप लामिछानेलाई किशोरी र उनको परिवारसँग भेट्न रोक। प्रचण्ड र केपी ओली बीच मन्त्री परिषद विस्तार बारेमा छलफल। सन्दीप लामिछानेले काठमाडौँ उपत्यका छाड्न पनि अनुमति लिनुपर्ने, अन्यत्र बसोबासको व्यवस्था भए बस्ती छाड्न तयार छौं भन्दै सुकुम्बासीले भने। परराष्ट्र सचिव भन्छन् म्यानमारको पत्रिकामा राष्ट्रपति र प्रधानमन्त्रीको शुभकामना कसरी छापियो यसबारेमा बुझ्दैछौं। थारू समुदायको उत्थान र विकासमा विवेक पुर्याउनेछु भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। गीतहरू चल्नका लागि टिकटकमा भर पर्नुपर्ने अवस्था आयो, यो राम्रो होइन भन्दै प्रविशा अधिकारीको भनाई। क्रिकेटर सन्दीप लामिछाने आज छुट्ने, नेपाल आउने हवाई यात्रुको साथमा कोरोना खोप प्रमाणपत्र अनिवार्य। सन्दीपले पीडितसँग सम्पर्क गर्न नपाउने, सम्पर्क गरे फेरि थुनामा पठाइने। काठमाडौँ महानगरका व्यापारीको भनाई, हामीलाई 24 घण्टा छुट चाहिएन, ठाउँ र समय तोकेर व्यापार गर्न देऊ। सन्दीप लामिछानेमाथि अदालतको शर्त काठमाडौँ उपत्यका छाड्नु परेमा प्रहरीमा लिखित निवेदन दिनुपर्ने, मोबाइलको लोकेसन समेत प्रहरीले ट्र्याक गर्नुपर्ने। प्रदेशिक सरकारमा माओवादी सहभागी हुँदै माओवादीका 2 र एमालेका 1 मन्त्री थपिँदै सभामुख र उपसभामुख बारेमा दलहरूसँग छलफल गर्ने कांग्रेस पार्टीको निर्णय। राष्ट्रिय सभाका सांसदहरूको गुनासो, हाम्रो हैसियत वडा सदस्य जति पनि भएन, यी 4 अवस्थामा निष्क्रिय हुन सक्छ। सन्दीपलाई धरोटीमा छाड्ने आदेश। निर्मला पन्त हत्या छानबिन समितिले संकलन गर्यो। 5 जनाको रगतको नमुना। टिकटक लाइभमा तास खेलाउने 4 जना पक्राउ परे। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्यूज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल पुस 29 गते शुक्रबार, इस्वी सम्वत 2023 जनवरी 13 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं सन्दीप लामिछानेको प्रसंगबाट। बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले धरोटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश रमेश ढकाल र ध्रुवराज नन्दको इजलासले लामिछानेलाई 20 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको हो। तर लामिछानेले विदेश जान नपाउने आदेश भएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कट्टिलले जानकारी दिएका छन्। एक नाबालिकालाई बलात्कार गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो भने जिल्ला अदालतको आदेश विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। तर सन्दीपको बलात्कार मुद्दा भने जिल्ला अदालत काठमाडौँमा विचाराधीन अवस्थामा छ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान लामिछानेले जबरजस्ती करणी गरेको भन्दै 21 भदौमा प्रहरी विरुद्ध गौशालामा किटानी जाहेरी परेको थियो। प्रहरीका अनुसार काठमाडौँको एक कलेजमा +2 अध्ययनरत पीडित युवती लामिछानेकी फ्यान थिइन्। उनीहरूबीच सामाजिक सञ्जालमा स्न्यापच्याट र व्हाट्सएप मार्फत कुराकानी हुने गरेको थियो। सामाजिक सञ्जाल मार्फत लामिछानेले उनीसँग भेट्ने प्रस्ताव राखेको पीडितको भनाइ थियो भने लामिछानेले त्यस बेलामा T20 सिरिज खेल्न केन्या जाने तयारीमा थिए। अघिल्लो दिन 5 भदौमा नयाँ बानेश्वर स्थित होस्टलबाट लिएर भक्तपुर दरबार स्क्वायरबाट नगरकोटसम्म लगेको पीडितको बयान छ। नियतवश नगरकोटमा धेरै बेर अल्मलाएर अबेर मात्र काठमाडौँ फर्काएको उनको भनाइ थियो। पिङ्गला स्थान स्थित होटलमा काठमाडौँ इनमा आइपुग्दा राति 11:55 भइसकेको थियो भने पीडितको भनाइमा उनले 2वटा कोठा बुक गर्न भनेकी थिइन्। तर लामिछानेले एउटा मात्र कोठा खाली गरेको भन्दै कोठा नम्बर 305 मा 2 जना बस्नुपर्ने बताएका थिए। त्यही रात आफूमाथि 2 पटक जबरजस्ती करणी भएको पीडितको भनाइ रहेको छ। प्रहरीले जाहेरी दर्ता गरेर अनुसन्धान थालेपछि लामिछाने 1 महिनासम्म फरार भएका थिए। पछि इन्टरपोलमा पनि उनी विरुद्ध नोटिस जारी भयो। इन्टरपोलले फ्लोरिडाको एक होटलमा उनलाई लोकेट गरेपछि लामिछाने आत्मसमर्पण गर्ने भन्दै फर्किएर नेपाल आएका थिए। विशेष गरी सन्दीप लामिछानेलाई 20 लाख धरोटीमा छाड्न आदेश दिइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले थारू समुदायको उत्थानका लागि आफू लागि पर्ने बताएका छन्। पूर्वी चितवनको खैरनीमा आजदेखि सुरु भएको 8औं खिचरा महोत्सवको उद्घाटन कार्यक्रममा उनले थारू समुदायको समस्या समाधानमा सरकार र आफ्नो मन्त्रालय लागि पर्ने बताएका छन्। उनले भनेका छन्, थारू समुदायको उत्थान विकास र मुद्दामा ध्यान र विवेक पुर्याउनेछु। थारू संस्कृति जगेर्ना हाम्रो जिम्मेवारी भएको भन्दै यो समुदायको संस्कृति जगेर्ना गर्नका लागि यस्ता मेला महोत्सव आवश्यक पर्ने उनको भनाइ थियो। उनले भने, थारू समुदायबाट अन्य समुदायले सत्कार र सम्मानको विषय सिक्नुपर्छ। जनताले दिएको जिम्मेवारी पूरा गर्नका लागि समय व्यवस्थापन गर्दै थारू समुदायको उत्थानमा लाग्ने उहाँले बताउनु भएको छ।
दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छाड्न आदेश दिएको उच्च अदालत पाटनले सन्दीपलाई 5वटा शर्त निर्धारण गरेको छ। शर्तको पालना नगरेमा जिल्ला अदालत मार्फत पुनः पक्राउ गरी थुनामा राख्न सक्ने अदालतको आदेशमा उल्लेख गरिएको छ। बिहीबार उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले सन्दीपसँग 20 लाख धरोटी लिई शर्त पालना गर्ने शर्तमा रिहा गर्ने आदेश समेत दिएको थियो। अदालतले दिएको आदेशमा सन्दीपलाई नेपाल छाड्न प्रतिबन्ध लगाइएको छ भने जाहेरवालीको परिवारलाई भेट्न धम्की दिन वा प्रभावमा पार्न निषेध गरिएको छ। त्यसैगरी मुद्दाको सम्बन्धमा सामाजिक सञ्जालमा लगायतमा लेख्न प्रतिबन्ध लगाइएको छ। त्यसैगरी आदेशमा उपत्यका छाड्नु परेमा काठमाडौँ प्रहरीलाई जानकारी गराई स्वीकृति लिनुपर्ने शर्त दिएको छ भने सन्दीपको मोबाइल डिभाइसका फोन कल, म्यासेज वा लोकेसनको निरन्तर निगरानी गर्न भनिएको छ। दर्शक महानुभावहरू, उच्च अदालत पाटनले सन्दीपमाथि लगाएको 5 शर्तहरू के रहेका छन् त? आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, 1 नम्बरमा प्रस्तुत मुद्दाको फैसला नभएसम्मको लागि प्रतिवादीलाई नेपाल बाहिर जानबाट रोक लगाइएको छ। प्रतिवादीको नाउँमा जारी भएको राहदानी रोक्का गर्नु र प्रतिवादीलाई विदेश जानबाट रोक लगाइएको यस आदेशको कार्यान्वयन गर्नु भनी यथाशीघ्र नेपाल सरकार, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयमा लेखी पठाउनु भन्दै बताइएको छ। त्यसैगरी 2 नम्बरमा प्रस्तुत मुद्दाको जारीकर्ता परिवर्तित 26 वा निजको परिवारको सदस्यको सम्बन्धमा वा प्रस्तुत विचाराधीन मुद्दाको विषयमा कुनै पनि सामग्री प्रकाशन गर्न वा विद्युतीय वा सार्वजनिक सञ्चार माध्यम वा सामाजिक सञ्जालमा कुनै पनि टीका टिप्पणी वा धारणा व्यक्त गर्न प्रतिवादीलाई रोक लगाइएको छ। 3 नम्बरमा आफू वा आफू सम्बन्ध संस्था वा व्यक्तिहरूबाट जारीकर्ता परिवर्तित 26 वा निजको परिवारसँग भौतिक वा अन्य कुनै पनि प्रकारले सम्पर्क वा भेटघाट गर्ने जारीकर्ता परिवर्तित 26 वा निज परिवारको सदस्यलाई कुनै पनि माध्यमबाट कुनै पनि किसिमको डर, त्रास, धम्की वा दबाब दिने, प्रभाव पार्ने वा दुरुत्साहन गर्ने वा सो सम्बन्धी कुनै पनि कार्य नगराउनु भनी प्रतिवादीलाई निषेधात्मक आदेश दिएको छ। त्यसैगरी 4 नम्बरमा कुनै पनि विशेष कामका कारण प्रतिवादीले काठमाडौँ उपत्यका छोड्नु पर्दा छोड्नु अघि जिल्ला प्रहरी परिसर काठमाडौँलाई सोको लिखित जानकारी दिनुपर्नेछ। सो जानकारीमा काठमाडौँ उपत्यका छोड्ने र फर्कने मिति तथा उपत्यका बाहिर रहने स्थान समेत खुलाउनु पर्नेछ। त्यसैगरी 5 नम्बरमा माथिका खण्डहरूमा उल्लेखित आदेशहरूको पालनाको प्रभावकारिताको प्रयोजनका लागि प्रतिवादीको गतिविधिको निगरानी गर्ने एवं निजको मोबाइल नम्बर, टेलिफोन नम्बर सेवा प्रदायक संस्था मार्फत पहुँच राखी सोसँग सम्बन्धित सामग्री वा विवरणको सञ्चार अभिलेख गर्नको लागि प्रहरी प्रधान कार्यालयले सुरक्षित र उपयुक्त व्यवस्था मिलाउन सक्नेछ। त्यसैगरी पहुँच राखिएका र अभिलेख गरिएका सामग्री वा विवरणको गोप्यता भङ्ग नहुने व्यवस्था मिलाउनु पर्नेछ। जिल्ला अदालतले माग गरेका बखत त्यस्ता सामग्री वा विवरण उपलब्ध गराउनु पर्नेछ। यसको जानकारी प्रहरी प्रधान कार्यालयलाई दिनु भन्दै बताइएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने निर्णय गरिसकेपछि यी 5 शर्त लागू हुने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार दुई नेताबीच मुख्यतः संघीय सरकारको मन्त्रालय भागबण्डा र प्रदेश सरकारको भागबण्डाको विषयमा छलफल भएको छ। 7 वटी प्रदेश सरकार बनिसकेका छन् भने अब संघीय मन्त्री परिषदलाई पूर्णता दिने र सँगसँगै प्रदेश सरकारलाई पनि पूर्णता दिने तयारी छ। दुई अध्यक्षले आफ्ना पार्टीमा छलफल गर्नुहुन्छ। सत्ता साझेदार दलका बीच पनि अनौपचारिक छलफल हुन्छ। त्यसपछि सत्ता साझेदार दलको बैठक बस्ने कि सरकारमा सहभागी दलहरूसँग मन्त्रीको नाम माग्ने तय हुन्छ भन्दै प्रचण्डको सचिवालयले बताएको छ। ओली र प्रचण्डबीच सभामुख र उपसभामुखको निर्वाचन, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको विषयमा समेत छलफल भएको छ। ओलीको सचिवालयका अनुसार प्रचण्डले आफू समझदारीमा प्रतिबद्ध रहेको बताएका छन्। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ठूलो समस्यामा छन्। यसबारेमा तपाईँ हामीलाई जानकारी नै छ। थापाथली स्थित बागमती नदी किनाराका सुकुम्बासीहरू अन्यत्र बसोबासको व्यवस्था भए अहिलेको स्थान छाड्न तयार भएको बताएका छन्। विगत 2 दशक भन्दा बढी समयदेखि नदी किनारामा सुकुम्बासीका रूपमा बस्दै आउनुभएका सुमन चौधरीले सरकारले अन्यत्र बसोबासको विकल्प दिए आफू बागमती नदी किनार छाड्न तयार रहेको बताएका छन्। अर्को व्यवस्था हुँदो हो त यहाँ सुकुम्बासी भई बस्न कसलाई पो रहर हुन्थ्यो र उनले भने सरकारले अन्यत्र व्यवस्था गरिदिए हामी यो स्थान छाड्न सजिलो हुन्थ्यो। उनीसँगै सुकुम्बासी बस्तीमा लामो समयदेखि बस्दै आएका गोपाल पौडेल पनि चौधरीसँग सहमत रहेका छन्। म मात्र होइन, बस्तीका अधिकांश मानिसहरू यहाँबाट सर्न तयार छौँ, तर व्यवस्था बिना कहाँ र कसरी सर्ने उनले प्रश्न गरे। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई उनीहरूले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यदि बालेन शाहज्यूले हामीलाई अन्त कतै व्यवस्था मिलाउनु भयो भने हामी त्यहाँ गएर बस्न तयार छौँ भन्दै
सुकुम्बासीहरूले बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले गृह मन्त्रालयले दिएको निर्देशन अनुसार काठमाडौँ महानगरपालिकाले तत्काल केही कदम नचालेको बताएका छन्। महानगरले गृह मन्त्रालयसँग छलफलपछि मात्रै महानगरको काम अघि बढाउने उनले जानकारी दिए। प्रवक्ता मानन्दरले थापाथली सुकुम्बासी बस्तीको पटक पटक लगत सङ्कलन भइसकेको तर भूमि आयोगले व्यवस्थापनको काम टुङ्गो लगाउन नसकेको बताएका छन्। एकीकृत समाजवादी सभ्यता विकास समितिका प्रवक्ता थपलियाले 5 महिना अघि लगत सङ्कलन गरेको तथ्याङ्कले कतिजना भूमिहीन र अव्यवस्थित भन्ने विषय नसमेटेको समेत बताइएको छ। यद्यपि अन्यत्र बसोबासको व्यवस्था भए बस्ती छाड्न तयार छौँ भन्दै सुकुम्बासीहरूले भनेका छन् भने यद्यपि यसबारेमा बालेन शाहले केही पनि बोलेका छैनन्। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। परराष्ट्र सचिव भरतराज पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नाममा म्यानमारको सैनिक सरकारलाई समर्थन हुने गरी शुभकामना सन्देश प्रकाशित भएको विषयमा मन्त्रालयले बुझिरहेको बताएका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै परराष्ट्र सचिव पौडेलले यस विषयमा मन्त्रालयबाट बुझ्ने काम भइरहेको बताएका छन्। समितिका सदस्य माओवादी केन्द्रका जगतबहादुर पार्कीले सञ्चार माध्यमबाट यस विषयमा थाहा भए पनि सरकारका तर्फबाट शुभकामना पठाइएको हो या होइन भनेर जानकारी माग थिए। सांसद पार्कीलाई जवाब दिँदै सचिव पौडेलले भने यस विषयमा मन्त्रालयबाट बुझ्ने काम भइरहेको छ। सैनिक शासन चलिरहेको म्यानमारको सरकार पक्षीय दैनिक पत्रिका म्यानमा अलिनुमा 4 जनवरीमा म्यानमारको 75औं स्वतन्त्रता दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका नाममा शुभकामना सन्देश प्रकाशित भएको थियो। क्रिकेटर सन्दीप लामिछाने आज थुनामुक्त हुने भएका छन्। उच्च अदालत पाटनले दिएको आदेश जिल्ला अदालत काठमाडौँ हुँदै कारागारसम्म आइपुग्नु पर्ने भएकाले उनी बिहीबार छुटेका थिएनन्। कारागार जेलर लक्ष्मी प्रसाद बास्कोटाले लामिछानेलाई आज मात्र थुनामुक्त गरिने हामीलाई बताएका छन्। उच्च जिल्ला अदालत काठमाडौँको आदेश बदर गरेको हो, त्यसैले काठमाडौँ अदालतबाट पत्र प्राप्त हुनुपर्छ। बास्कोटाले भने आज काठमाडौँबाट पत्र आएपछि उहाँलाई थुनामुक्त गर्ने निर्णय गरेका छौँ। बिहीबार उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख रुपियाँ दरोटीमा छाड्न आदेश दिएको थियो। हवाई मार्गबाट नेपाल आउने सबै यात्रुले क्युआर कोड सहितको कोभिड-19 को खोप प्रमाणपत्र बोक्नु पर्ने भएको छ। यस्तो प्रमाणपत्र नहुने यात्रुले 72 घण्टाभित्रको आरटी-पीसीआर नेगेटिभ परीक्षण रिपोर्ट पेश गर्नुपर्ने प्रावधान रहेको छ। नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने 2वटा वायुसेवा कम्पनी नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले सूचना निकाल्दै यसबारेमा यात्रुहरूलाई सूचित गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले अनिवार्य गरेको यो प्रावधान बिना नै विमानस्थल आउने र अलपत्र पर्ने अवस्था आएसँगै वायुसेवा कम्पनीहरूले नेपाल सरकारले तोकेको यो प्रावधानलाई लापरवाही नगरी पालना गर्न समेत अनुरोध गरेका छन्। पछिल्लो समय चीनले आफ्ना नागरिकहरूलाई भ्रमण खुला गरेको छ। त्यससँगै विभिन्न मुलुकले यात्रुको आवजावतमा कडाई गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले ठेला, नाङ्लो वा साइकलमा सामान बेच्न प्रतिबन्ध लगाएपछि यसमा आश्रित परिवारको जीविका अब कसरी चल्छ भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, महानगरले मंगलबार सार्वजनिक सूचना निकालेर सडक व्यवसायमाथि प्रतिबन्ध लगाएको हो भने कसैले सडकपेटी वा सार्वजनिक स्थलमा व्यापार गरी सामान जफत गरी हदैसम्मको सजाय गर्ने समेत भनिएको छ। ती व्यवसायीले महानगरको निर्णय कसरी लिएका छन्, के भन्छन्, महानगरबाट उनीहरूको अपेक्षा के रहेको छ त? हामीले यिनै प्रश्न लिएर आज सडक व्यवसाय ट्रेड युनियनका महासचिव राजकुमार श्रेष्ठसँग कुराकानी गरेका थियौं। उनका अनुसार काठमाडौँ महानगरभित्र ट्रेड युनियनमा आबद्ध सडक व्यवसायीको संख्या 10,000 छ। त्यसबाहेक थप 25,000 जना ठेलागाडा वा साइकलमा सामान बेच्दै हिँड्छन्। एउटा परिवारमा औसत 5 जना सदस्य हुन्छन् भने मान्दा पाउने 2 लाख व्यक्तिको रोजीरोटी सडक व्यवसायसँग जोडिएको उनी बताउँछन्। तीमध्ये 55% बढी महिला छन् भने तिनमा एकल महिला, द्वन्द्व पीडित र घरबार पीडितको संख्या बढी छ। श्रीमानको मृत्यु, घरेलु हिंसा लगायत विभिन्न कारणले घर गाउँ छोडेर रोजीरोटीको खोजीमा काठमाडौँ आएका महिला धेरैजसो ठेला वा नाङ्लोमा तरकारी बेचेर आफू र केटाकेटीको गुजारा चलाउने गरेको पाइन्छ। दर्शक महानुभावहरू, यसै सम्बन्धी हामीले केही व्यापारीहरूलाई समेत प्रश्न गरेका थियौं। कसरी, कुन र के काम गर्दै आफ्नो जीविका चलाउनुहुन्छ भन्दै हामीले गरेको प्रश्नमा उनीहरूले जवाब दिए, हामीलाई 24 घण्टा छुट चाहिएन, ठाउँ र समय तोकेर व्यापार गर्न देऊ, हामीले बाँचेर खान पाउनुपर्छ। हामीले ठुला कामहरू गर्न सक्दैनौँ, ठुला सटरहरू भाडामा लिएर काम पनि गर्न सक्दैनौँ। त्यसकारण हामीलाई समय छुटाएर केही घण्टा मात्रै व्यापार गर्न दिनुस्, त्यसबाट हामी आफ्नो परिवार र आफू पनि बाँच्ने आधार बनाइदिनु पर्यो भन्दै व्यवसायीहरूको माग रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने के निर्णय लिन्छन्, यसबारेमा थप केही अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ।
आलोपालोमा सहमति नभएसम्म सरकारमा नजाने अडान लिएको नेकपा माओवादी केन्द्र प्रदेश 1 लाई केन्द्रले सहभागी हुन दबाब दिएपछि सरकारमा सहभागी हुने भएको छ। माओवादी केन्द्रको प्रदेश 1 समितिका पदाधिकारी तथा संसदीय दलका नेता सहित सहभागी बैठकले प्रदेश सरकारमा जाने निर्णय गरेको हो। सो बैठकले मन्त्रीको छनौट गर्न प्रदेशका प्रमुख इन्चार्ज राम कार्की, संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो र मधेस प्रदेश 1 का अध्यक्ष हर्कबहादुर नेमाङ मिक्सो समिति रहेको गठन गरेको छ। सोही समितिले सिफारिस गरेको आधारमा माओवादीबाट मन्त्री बन्नेछन् भन्दै बताइएको छ। निर्मला पन्त हत्याकाण्ड अनुसन्धान गर्न गठन गरिएको डिआइजी नेतृत्वको समितिले 5 जनाको रगतको नमुना सङ्कलन गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोकी डिआइजी दुर्गा सिंह नेतृत्वको समितिले 2 जना भारतीय सहित 5 जनाको रगतको नमुना सङ्कलन गरेर काठमाडौँ पठाएको छ। डिआइजी सिंह नेतृत्वको समितिले कञ्चनपुर गएर अनुसन्धान गरिरहेको छ भने डिएनए परीक्षणका लागि 5 जनाको रगत सङ्कलन गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत 1 जना अधिकृतले हामीलाई बताउनु भएको छ। रगतको नमुना काठमाडौँ स्थित प्रहरीको विधि विज्ञान प्रयोगशालामा डिएनए परीक्षणका लागि पठाइएको छ। निर्मला हत्या बारेमा नयाँ सिराबाट अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी उत्तम राज सुवेदीले हामीलाई बताउनु भएको छ। एआइजी सुवेदीले भने समितिले पुरानो अनुसन्धान प्रतिवेदन र सङ्कलित प्रमाणहरू पनि विश्लेषण गरिरहेको छ। 10 साउन 2075 मा कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। 13 वर्षीय निर्मला पन्तको हत्यामा संलग्न आशंकामा प्रहरीले 5 जनामाथि निगरानी गरिरहेको छ। हत्यापछि केन्द्रीय अनुसन्धान ब्युरोले लगातार टिम परिचालन गरिरहेको छ। दुर्गा सिंहको नेतृत्वमा समिति गठन हुनुअघि पनि ब्युरोबाट इन्सपेक्टर धनदेव साउद नेतृत्वको टिमले कञ्चनपुरमा बसेर काम गरिरहेको थियो। टिकटक लाइभमा जुवा खेलाउने 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टिकटकबाट जुवा खेलाउने 4 जनालाई पक्राउ गरेको एसपी कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। दाङघर भई ललितपुर महानगरपालिका 17 ग्वारको बस्ने 21 वर्षीय ऋषि प्रकाश योगी, भक्तपुर मध्यपुर ठिमी 10 बस्ने 27 वर्षीय कपिल गिरी, 21 वर्षीय प्रेम कठायत र 20 वर्षीय दिल्ली राज अवस्थीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू सुरुमा टिकटकमा लाइभ आउँथे। लाइभमा अरूलाई पनि बोलाएर उनीहरूले तास खेलाउने गरेको हो। उनीहरूले आफ्नो सेवा लगायतका अन्य डिजिटल वालेटबाट रकम जम्मा गर्न लगाउने एसपी कोइरालाले बताए। यसरी हारजित हुने गरी तास खेलिरहेको भन्ने सूचना पाएपछि अपराध अनुसन्धान कार्यालयको टोलीले 4 जनालाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। पछिल्लो समय टिकटकमा थुप्रैले यसरी जुवा खेलाइरहेका छन्। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 1 बमोजिम अनुसन्धान अघि बढाइएको छ भने पक्राउ परेकाहरूलाई अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर ललितपुर प्रहरी विरुद्ध जगाती र ठिमी पठाइएको छ। प्रहरीको अनुसन्धानबाट ऋषि प्रकाश योगीले पब्जी र पब्जी 2 नामक 2वटा टिकटक आइडी बनाएका थिए। उनले यसरी 1 महिना 10 दिनदेखि जुवा खेलाइरहेको अनुसन्धानबाट खुलेको छ। यस अवधिमा उनले 28,73,354 रुपियाँ बराबरको कारोबार गरेको पाइएको छ। यस्तै पोकर किङ नामक टिकटक आइडी खोलेर 3वटा सेवा वालेट पनि खोलेका थिए। उनले 10 दिनमा 10,52,162 बराबरको रकम कारोबार गरेको देखिएको छ। प्रेम र दिल्ली राजको आइडीबाट भने 1 महिनामा 6 दिनको अवधिमा 93,214 रुपियाँ कारोबार भएको देखिएको छ। प्रदेश 1 सरकारमा को मन्त्री बन्ने भन्ने विषयमा नेकपा माओवादी केन्द्रभित्र हानथाप सुरु भएको छ। 13 सांसद रहेको माओवादी केन्द्रले केही दिनभित्रै 3 जनालाई सरकारमा पठाउने तयारी गरेको छ। माओवादी स्रोतका अनुसार प्रदेशसभा सदस्य जीवन आचार्य मन्त्री बन्ने लगभग पक्का भएका छन्। उनी माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कान्छा ज्वाइँ हुन्। अन्य 2 जनाको नाम छनौटका लागि नेतृत्वलाई सकस परेको छ। उहाँको नाम कन्फर्म हो तर जुनियर भएका कारण स्वीकार गर्न सक्ने अवस्था छैन। माओवादीका एक सांसदले भने उहाँलाई मन्त्री बनाउन प्रचण्डको निर्देशन छ। गंगा कमरेडले जीवनकी श्रीमती गंगा दाहाल पनि निरन्तर भनिरहनु भएको छ। माओवादी केन्द्र 1 को कमिटीले माओवादीको साबिकको कुचिला किराँत र लिम्बुवान प्रदेशबाट 1 जना मन्त्री बनाउने निर्णय समेत गरेको थियो। विशेष गरी प्रदेश 1 मा प्रचण्डका ज्वाइँ मन्त्री बन्ने पक्का भएका छन्। नेपाली कांग्रेसले सभामुख र उपसभामुखको निर्वाचनका लागि अन्य दलसँग छलफल गर्ने निर्णय गरिरहेको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास नुम्बाराईमा आज बसेको पदाधिकारी बैठकले सभामुख र उपसभामुख चुनाव बारेमा सत्ताभित्र र बाहिरका दलसँग छलफल गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी गराउनु भएको छ। उनले भनेका छन्, एक्लै हाम्रो मतले जित्ने अवस्था छैन, त्यसैले संसदमा भएका सत्ता पक्ष र अरू दलहरूसँग पुगेर निर्णय गर्छौं। प्रतिनिधि सभामा सभामुख चयनका लागि माघ 5 गते निर्वाचन मिति तय गरिसकिएको छ। यस्तै यो निर्वाचन पनि आएकाले निविसङ्घ र तरुण दल लगायत भातृ संस्थाहरूलाई पूर्णता दिने बारेमा पनि छलफल भइरहेको उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालयले चैत 5 गते सोभियु निर्वाचनको कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ।
राष्ट्रिय सभाका सांसदहरूले आफूहरू मर्यादा क्रममा पार्टीभित्र र बाहिर दोस्रो दर्जाको सांसद जस्तो भएको गुनासो गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा उनीहरूले राष्ट्रिय सभा सदस्यको राज्यले दिएको र स्वयं व्यक्तिगत रूपमा पाउनुपर्ने मर्यादा क्रमप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले पार्टीभित्र प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यलाई दिने मान्यतामा धेरै फरक रहेको गुनासो गरेका छन्। उनीहरूले राष्ट्रिय सभा सांसदलाई सार्वजनिक कार्यक्रम तथा विभिन्न समारोहमा समेत प्रतिनिधि भन्दा सदस्य भन्दा तल राखिने गरेको भन्दै आपत्ति जनाएका हुन्। राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहालले पार्टीभित्र संसदीय दलको बैठक बस्दा दोस्रो दर्जाको सांसद जस्तो हुने गरेको बताए। उनले राज्यले दिएको मर्यादा र स्वयं व्यक्तिले पाउने मर्यादा समेत नपाएको गुनासो गरेका छन्। उनले विभिन्न कार्यक्रममा समेत प्रतिनिधि सभा सांसदलाई पहिला र राष्ट्रिय सभा सांसदलाई पछि बोलाउने गरेको बताए। उनले अहिलेको यस्तो अवस्थालाई विस्थापित गर्न समितिले प्रभावकारी काम गर्नुपर्ने सुझाव समेत दिएका छन्। बलात्कार आरोपमा थुनामा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने आदेश दिएको उच्च अदालत पाटनले 4वटा अवस्थामा आफ्नो आदेश निष्क्रिय हुन सक्ने बताएको छ। उच्च अदालतले उनलाई विदेश जान रोक लगाएको छ, तर सन्दीप विदेश गएको तथ्यसहित जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा निवेदन दिएमा र सो तथ्य प्रमाणित भएमा धरोटीमा छाड्ने आदेश खारेज हुने पनि उच्च अदालतको आदेशमा उल्लेख गरिएको छ। यस्तै लामिछानेले विचाराधीन यो मुद्दामा कुनै पनि बारेमा टिक्का टिप्पणी गरेको प्रमाणसहित जारीकर्ता वा किशोरी वा उनको परिवार सदस्य वा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको जिल्ला अदालतमा निवेदन दिएमा र सो निवेदन बेहोरा प्रमाणित भएमा पनि आदेश खारेज हुन सक्नेछ भन्दै बताइएको छ। त्यसैगरी सन्दीप आफै वा उनका आफन्तले किशोरी वा उनका आफन्त र परिवारसँग सम्पर्क गरेमा र उनीहरूलाई कुनै पनि डर त्रास धम्की वा दबाब दिएमा वा प्रलोभनमा पारेमा पनि आदेश खारेज हुने उच्च अदालत पाटनले बताएको छ। दर्शक महानुभावहरू, प्रवि शाहले सांगीतिक करियर सुरु गरेको 13-14 वर्ष भइसक्यो। एक हिसाबले उनीसँग लामै भगाइ पनि छ। उनलाई अहिले सुगम संगीतमा चाहिँ पहिलेको जस्तो स्तरीयता कायम नभएको लाग्छ। यद्यपि समय र ट्रेन्ड पनि महत्त्वपूर्ण हुने उनको बुझाइरहेको छ। अहिले धेरै गीत राम्रा आइरहेका छन्, नयाँ प्रविधि र नयाँ सोचका छन्। कतिपय गीत भने लहरमा पनि आइरहेका छन्, जुन सधैँ जसो हुन्छ नै। अहिलेका गीत सङ्गीत बारेमा प्रवि शाहको मूल्याङ्कन छ। टाइम ट्रेन्डले पनि गीत सङ्गीतलाई प्रभाव पार्छ। पहिलेका गीतहरू नियममा बनेर बनाइन्थ्यो, अहिले भने अभ्यास चाहिँ कम हुन्छ। आधुनिक गीतहरू भनेर पहिले जस्तो नआएको हो कि जस्तो लाग्छ भन्दै उनले बताएकी छन्। नयाँ पुस्ताका सङ्गीतकर्मीहरू निकै सृजनशील रहेको उनी सुनाउँछिन्। सँगै गीत चल्नका लागि टिकटकमा भर पर्नुपर्ने अवस्थाले भने उनलाई चिन्तित तुल्याएको छ। टिकटकमा चलाउनेकै लागि एक लाइन भाइरल खालको राख्नुपर्ने प्रवृत्तिले भने फाइदा नगर्ने उनी बताउँछिन्। यसमा दुःख लाग्छ। टिकटकमा चलाउन क्याची लाइन बनाउने होडबाजी चलेको छ। यसले अलिक खिन्न चाहिँ बनाएको छ। कति राम्रा गीतहरू टिकटकमा नजाँदा ओझेल परिरहेको हुन्छ भन्दै प्रवि शाहको दुखेसो समेत रहेको छ। उनले भनेकी छन्, गीत चल्नका लागि टिकटकमा भर पर्नुपर्ने अवस्था आयो, यो पक्कै पनि राम्रो होइन भन्दै प्रवि शाहले बताएकी छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।